नमस्कार सबैमा। नेपाल विद्युत प्राधिकरण, एनटिसी, वाणिज्य बैंक, सञ्चय कोष, नागरिक लगानी कोष लगायत सम्पूर्ण सङ्गठित संस्थामा तह 4 र 5 को विज्ञापनमा अप्लाई गर्न पूर्व योग्यताको परीक्षा पास गरेकै हुनुपर्छ। लोकसेवा आयोगले 2083 साल साउन 6 गते विज्ञापन खोलेको छ। आज यस भिडियोमा यस विज्ञापनमा अनलाइन फर्म भर्ने तरिका प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिले त गुगल क्रोममा गई psconline.gov.np चाहिँ टाइप गर्नु होला। अगाडि बढ्नुहोस्। यो चाहिँ वेबसाइटमा चाहिँ क्लिक गर्नु होला। यो इन्टरफेस आएको हुन्छ। यदि तपाईले दर्ता गर्नुभयो यो भन्दा पहिले नै दर्ता गर्नुभएको छैन भने चाहिँ दर्ता गर्नुमा चाहिँ क्लिक गर्नु होला। यसमा तपाईको नाम, थर, प्रयोगकर्ताको नाम लगायत विवरणहरू चाहिँ भर्नु होला। प्रयोगकर्ताको नाममा चाहिँ तपाईको नाम चाहिँ यसरी चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ प्रयोगकर्ताको नाम। त्यसैगरी सम्पूर्ण विवरणहरू चाहिँ भर्नु होला। सम्पूर्ण विवरणहरू भरिसकेपछि बुझाउनुस्मा चाहिँ क्लिक गर्नु होला। अब यसमा चाहिँ तपाईले चाहिँ पासवर्ड चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ तपाईको मोबाइलमा आएको हुन्छ। यसमा प्रयोगकर्ताको नाम, मोबाइलमा आएको पासवर्ड चाहिँ क्लिक गर्नु होला र बुझाउनुस्मा चाहिँ क्लिक गर्नु होला। पासवर्ड चाहिँ चेन्ज गर्ने अप्सन आउँछ। तपाईले सम्झिने तरिकाको चाहिँ पासवर्ड राख्नु होला र अगाडि बढ्नु होला। यो इन्टरफेस आएको हुन्छ। अब मेरो प्रोफाइलमा गई आफूले आफ्नो सम्पूर्ण व्यक्तिगत विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। यसमा चाहिँ सुरुमा रजिस्टर गर्दाखेरि चाहिँ गर्दाको नाम आउँछ। अब यसमा चाहिँ पारिवारिक विवरणहरू चाहिँ भर्नु होला। बुवाको नाम, हजुरबुवाको नाम लगायत सबै भर्नु होला। यसरी आफ्ना विवरणहरू भरिसकेपछि अब अर्कोमा चाहिँ क्लिक गर्नु होला। अब यो इन्टरफेस आएको हुन्छ। यसमा आफ्नो सम्पूर्ण विवरणहरू भर्नु होला। यसरी भरिसकेपछि यदि तपाईहरू आदिवासी जनजाति वा दलित समूहको हुन्छ भने तपाईको जात र थर ठ्याक्कै तलको जात जाति ड्रप डाउन सूचीमा उल्लेख छ भने कुनै प्रमाणित कागजात अपलोड गर्नुपर्ने छैन। यदि यस माथिको सूचीमा छैन भने चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ आएको जुन डकुमेन्ट हुन्छ यसमा चाहिँ समावेशी समूह क्लिक गरी कागजात चाहिँ अपलोड गर्नु होला। अब तल रहेको अर्कोमा चाहिँ क्लिक गर्नु होला। अब यो इन्टरफेस आएको हुन्छ। यसरी राख्नु होला। यसरी राखिसकेपछि तपाईको ठेगाना चाहिँ राख्नु होला। राखिसकेपछि अर्को यसमा चाहिँ क्लिक गर्नु होला। अब यो इन्टरफेस आएको हुन्छ। यसमा तपाईको फोटो त्यसैगरी तपाईको स्क्यान गरेको साइन
त्यसैगरी तपाईको नागरिकताको अगाडिको प्रमाणपत्रको फोटो, त्यसैगरी पछाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, फोटोको साइज चाहिँ 400 KB को भन्दा कमको हुनुपर्ने छ। यसरी डकुमेन्टहरु अपलोड गरिसकेपछि अर्कोमा चाहिँ क्लिक गर्नुहोला। यो इन्टरफेस आएको हुन्छ। अब तपाईले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। प्लसमा चाहिँ क्लिक गर्नुहोला। यसमा विश्वविद्यालयको बोर्डको नाम, शैक्षिक उपाधि, त्यसैगरी शैक्षिक संकाय लगायत सम्पूर्ण विवरणहरु भर्नुहोला। त्यसैगरी तपाईको ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट, चारित्रिक प्रमाणपत्र लगायत सम्पूर्ण अपलोड गर्नुहोला। स्मरण रहोस्, ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र अपलोड गर्दाखेरि यो चाहिँ PDF फर्मेटमा चाहिँ हुनुपर्ने छ। फोटोमा चाहिँ भएर चाहिँ अपलोड हुने छैन। अब बुझाउनुस्मा चाहिँ क्लिक गर्नुहोला। तपाईले अपलोड गरेको सम्पूर्ण विवरण चाहिँ यसरी आएको हुन्छ। अब अर्कोमा चाहिँ क्लिक गर्नुहोला। तालिम आउँछ। यसमा चाहिँ तपाईहरुले केही गर्नुपर्ने छैन। व्यावसायिक परिषद, यदि तपाई इन्जिनियरिङ मेडिकल फिल्डको हुनुहुन्छ भने चाहिँ तपाईले व्यावसायिक परिषदको चाहिँ प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्ने छ। यसमा चाहिँ व्यक्तिगत परिषद प्रमाणपत्र अपलोड गर्ने ठाउँमा चाहिँ प्लसमा चाहिँ क्लिक गरेर अगाडि बढ्न सकिन्छ। र अब अर्कोमा क्लिक गर्नुहोला। अनुभव आउँछ। यसमा केही गर्नुपर्ने छैन। अब पुनः विवरण हेर्नुहोस् भन्ने इन्टरफेस आएको हुन्छ। यो आएको हुन्छ। यसरी तपाईले प्रविष्ट गर्नुभएका सम्पूर्ण विवरणहरु यसरी आएको हुन्छ। अब तपाई संगठित संस्थाको पूर्व योग्यताको परीक्षामा चाहिँ क्लिक गर्नुहोला। अब यो इन्टरफेस आएको हुन्छ। सहायक 5औं तहको विस्तृत विवरणको लागि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नुहोला। अब यो विज्ञापनको लागि चाहिँ अप्लाई गर्नको लागि चाहिँ यहाँ क्लिकमा थिच्नु होला। अब परीक्षा केन्द्रहरु चाहिँ तपाईले पाए गर्ने स्थानमा चाहिँ क्लिक गर्नु होला। एकचोटी परीक्षा केन्द्र पक्का गरिसकेपछि चाहिँ परीक्षाको केन्द्रको स्थान परिवर्तन गर्न सकिने छैन। यो चाहिँ ख्याल गर्नु होला। अब म PSC को शर्त र नियमहरु स्वीकार्न तयार छु मा क्लिक गर्नु होला। लागू गर्नुहोस् मा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईको 5औं तहको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता +2 हो। इन केस तपाईसँग चाहिँ ब्याचलर मास्टर छ भने हैन मसँग चाहिँ न्यूनतम आवश्यकता भन्दा बढी योग्यता छ म क्लिक गरेर आफ्नो संकाय चाहिँ क्लिक गर्नु होला र आफ्नो योग्यताको प्रमुख विषय चाहिँ क्लिक गरी अघि बढ्न सक्नुहुनेछ। लागू गर्नुहोस् मा क्लिक गर्दा यो इन्टरफेस आएको हुन्छ। डाटा has been successfully retrieved भन्ने चाहिँ आएको हुन्छ। अब तपाईले परीक्षाको दस्तुर चाहिँ बुझाउनु पर्ने हुन्छ। अब जम्मा शुल्क चाहिँ 300 रहेको छ हो निश्चित गर्नुहोस् मा चाहिँ क्लिक गर्नु होला। अब यो इन्टरफेस आएको हुन्छ। पे एप्लाइड एडभर्टाइजमेन्ट मा चाहिँ क्लिक गर्नु होला। अब तपाईले
आफूले चाहिँ दस्तुर चाहिँ तिर्नुपर्ने हुन्छ। तिर्नुहोस्मा चाहिँ क्लिक गर्नु होला। यो इन्टरफेस आएको हुन्छ। तपाईले अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ, अफलाइनबाट पनि तिर्न सक्नुहुन्छ। मैले चाहिँ अनलाइनबाट चाहिँ तिर्ने तरिका सिकाउन गइरहेको छु। राष्ट्रिय वाणिज्य बैंकबाट म तिर्न गइरहेको छु। अनलाइन भुक्तानीमा छ। अर्कोमा चाहिँ क्लिक गर्नु होला। अब यो इन्टरफेस आएको हुन्छ। यो इन्टरफेस आइसकेपछि यसमा यो क्यूआर लाई चाहिँ स्क्यान गरेर पनि तपाईले तिर्न सक्नुहुनेछ। अब तपाईले चाहिँ कनेक्ट आइपिएस, इसेवा, खल्ती लगायतबाट पनि तपाईले तिर्न सक्नुहुनेछ। अब इसेवामा क्लिक गरिसकेपछि यो आउँछ। इसेवा आइडी र पासवर्ड हाल्नु होला। हानिसकेपछि तपाईले चाहिँ यसरी दस्तुर तिर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले अफलाइनबाट पनि तपाईले भुक्तानी गर्न सक्नुहुनेछ। बैंक चाहिँ क्लिक गर्नु होला। अब अर्कोमा चाहिँ क्लिक गर्नु होला। यसरी यो इन्टरफेस आएको हुन्छ। अब अफलाइन बाट तिर्दाखेरि एउटा भाउचर आएको हुन्छ। भाउचर जेनेरेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसरी भाउचर आएको हुन्छ। यसलाई चाहिँ फोटो खिच्नु होला अथवा डाउनलोड गरेर तपाईले चाहिँ सम्बन्धित बैंकमा गएर दस्तुर चाहिँ बुझाउन सक्नुहुनेछ। विषयवस्तु राम्रो लागेमा लाइक, सब्स्क्राइब गर्नु होला। यदि यस विषयमा कुनै जानकारी प्राप्त गर्नुपर्ने भएमा कमेन्ट गर्नु होला। धन्यवाद।